नमस्कार, म कृष्ण प्रसाद पौडेल को आज को शुभ साहित शुभ मुहूर्त का साथ इस कार्यक्रम में यहाँ स्वागत छ। शुभ मंगलाचरण ओ नमो भगवते सुदर्शनाय भोगो सुदर्शन दुष्टम दार द्यार दुरीतम हनन पापम दह दह रोगम मर्तय मर्तय आरोग्यम कुरु कुरु ओम ओम राम राम रीम रीम हूं हूं फट फट दह दह हन हन विष विष स्वाहा। आज को दिन यहाँ सब को सुखद बनोस् मंगलमय होस् भगवान ने सदा कृपा करुन्। आज मिति 2077 साल जेठ महीना 22 गते बिहीबार, तदनुसार जून 4 तारीख सन 2020 नेपाल समय 1140 तछलात्व सूर्य उत्तरायण ग्रीष्म ऋतु प्रमादी नाम संवत्सर ज्येष्ठ शुक्ल पक्ष को आज त्रयोदशी र चतुर्दशी तिथि आज दुवै तिथि आज रहेका छन्। बिहान 7:30 सम्म 5:10 सम्म आज बिहान त्रयोदशी तिथि रहने छ, त्यसपछि आज चतुर्दशी रहने छ। आज बिहानै सकिने छ त्रयोदशी तिथि, 5:10 त्रयोदशी सकिएर चतुर्दशी तिथि आज लाग्ने छ। आज यो चतुर्दशी तिथि रहेको छ र यता नक्षत्रमा विशाखा नक्षत्र रहन गएको छ, तुला राशिमा चन्द्रमा दिनभर रहने छन्। त्यस्तै आज दिन सर्वार्थ सिद्धि योग रहन गएको छ र त्यस्तै आज रिक्त तिथि पर्न गएको हुनाले आजको दिन बेलपत्र भने नटिप्नु होला। बेलपत्र त्रिसहवास र त्यस्तै तेल खानको लागि आज निषेध गरेको दिन रहन गएको छ। आज भगवती दुर्गाको पूजा शक्तिपीठको पूजा आराधनाको लागि अति उत्तम दिन रहन गएको छ भने आजको दिनमा विशेष गरेर भगवान सुदर्शन भगवानको पूजा आराधनाको लागि भगवान विष्णु नारायणको पूजा आराधनाको लागि पनि अति उत्तम दिन रहेको छ। तर नयाँ काम शुभारम्भ गर्नको लागि भने आजको दिन उपयुक्त छैन। एकतिर रिक्त तिथि, अर्को अहिले शुक्र अस्तको समय चलिरहेको छ। शुक्र अस्त 26 गतेसम्म रहनेछ जेठको र अहिलेको समयमा यो समय अशुभ समय मानिएको छ नयाँ काम गर्नको लागि। र पनि कहिले कहिले नितान्त आवश्यक आजको लागि केही केही काम नगरी नहुने स्थितिमा हुनुहुन्छ भने आज यहाँले 6:00 7:30 समयलाई भने राम्रो देखिएको छ, मध्यम समय रहेको छ। आजको लागि अशुभ समय 1:30-3 राहुकाल अशुभ समय रहनेछ र त्यस्तै आजको दिनलाई विशेष गरेर आज नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने दही खाएर काम गर्नु अति उत्तम हुन्छ आजको लागि। आज तुला र कुम्भ राशिको भने घातबार हो, सवारी साधन नकिन्नु होला घातबारको दिनमा। र त्यस्तै आज कपाल काट्नु भयो भने आज 10 महिना आयु बढ्ने र शरीरमा तेल लगाउनाले धन नाश हुने दिन हो। नयाँ कपडा लगाउनु भयो भने ज्ञान प्राप्ति हुने आजको दिन रहन गएको छ। भगवानलाई नैवेद्यको रूपमा बतासा चिनी अथवा मिश्री अर्पण गर्नाले यहाँको लागि विशेष बलबुद्धि प्राप्त हुने शास्त्रमा उल्लेख छ। भगवानलाई वस्त्र लगाइदिँदा पहिलो लगाउनुहोस्। तपाईँले पनि कुनै महत्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने पहिलो वस्त्र धारण गरेर गरेका काम अति उत्तम हुने दिन हो आजको दिन। आज बारको स्वरूप पहेँलो रहेको छ र चन्द्रमाको स्वरूप आज सेतो रहने गएको छ। प्रिय दर्शकवृन्द, आजको दिन विशेष गरेर आज चतुर्दशी तिथि रहन गएको छ। हिजो भूलवश यो मिस्टेक रहेको छ, यो एउटा पात्रमा मिस्टेकले पूर्णिमा व्रत भनिरहेछ, त्यो चाहिँ मैले हेर्दा पछि अहिले घडीपलाले हेर्दाखेरि आज पूर्णिमा व्रत नभएर भोलि रहन गएको यहाँहरूलाई पुरा जानकारी गराउँदैछु। हिजो मिस्टेकले यो टाइपिङमा मिस्टेक भएको रहेछ र पूर्णिमा व्रत भनेर 22 गतेलाई मैले जानकारी गराएको थिएँ, तर आजलाई नमान्नु होला। आज पूर्णिमा व्रत होइन, पूर्णिमा व्रत भोलि नै रहन गएको छ। र अब आजको लागि
प्रस्तुत छ मेषादि बार राशि को राशिफल। मेष राशि समयले आज को दिन यहाँ को लागि भने राम्रो फल लिएर आइरहेको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। आठै ताकेका कामहरु तपाईको आज पूरा हुने देखिएको छ। प्रेम र मित्रताको बन्धन अझ कसिएर जाला। मित्रजनको सहयोगले उल्लेख्य कार्य बन्ने देखिरहेको छ भने आज दिन यहाँको लागि खुशियाली मंगलमय रहने ग्रह गोचर देखिएको छ। शुभ रंग आज यहाँलाई पहिलो शुभ देवता भगवान शिव। वृष राशि समय आज दिन यहाँको लागि पनि राम्रा ग्रहहरू देखिएका छन्। तपाईले सोचे आटेका काममा सजिलै सफलता हात पार्नु होला। प्रतिस्पर्धामा तपाई विजय हुने निश्चित देखिरहेको छ। नयाँ कामको अवसर मिल्नेछ। बिछोडिएका आफन्तसँग भेटघाट हुने र मन रमाउने मन साटा साट गर्ने अत्यन्त खुसियाली पूर्ण दिन आज यहाँको रहने ग्रह स्थितिले देखाएको छ। शुभ रंग सेतो शुभ देवता भगवान त्रिविक्रम। मिथुन राशि समय यहाँको लागि आजका ग्रह गोचरहरू मध्यम रूपमा देखिएका छन्। विचार पुरा र काम गर्नुभयो भने राम्रो प्रगति उन्नति होला। तर कसै कसैलाई भने हल्का झन्झटिलो दिन हो र पनि मेहनत परिश्रम लगनशीलताले भने राम्रै सफलता हात पर्ने देखिएको छ। संयमित भएर अगाडि बढ्नुहोस्। यहाँको दिन सुखद बन्नेछ। शुभ रंग पहिलो शुभ देवता भगवान वामन। कर्कट राशि समयले आजको दिन यहाँको लागि भने केही अप्ठ्यारो स्थिति देखाइरहेको छ। आफ्नो स्वास्थ्यको निकै ख्याल गर्नुहोला। खानपानमा ध्यान दिनुभएन भने अलिकति स्वास्थ्य तलमाथि हुन सक्छ र खर्चिलो र चुनौतीपूर्ण दिन देखिरहेको छ। सानातिना कामले तपाईँलाई आज महत्वपूर्ण कार्यमा अलमल अलमल गराउला। आज केही न केही राम्रो प्रगति उन्नतिको लागि लगनशीलता अपनाउँदै अगाडि बढ्नुहोस्। आज भगवान शिवजीको आराधना यहाँलाई उत्तम फलदायी रहनेछ भने शुभ रंग आज यहाँलाई सेतो। सिंह राशि समय फलदायी अत्यन्त उज्जवल ग्रहहरू देखिएका छन्। आज तपाईँले आफ्नै नेतृत्वमा महत्वपूर्ण कार्यहरू सम्पन्न गर्ने देखिएको छ। सबैलाई आज आफ्नो प्रभाव तपाईँले छोड्न सक्नुहुनेछ। राम्रो प्रगति उन्नतिका कामहरू हुने शुभ दिन सुखद दिन यहाँको देखिरहेको छ। चौतर्फी उन्नतिका कामहरू बन्दै जाने सफलताले साथ दिने शुभ दिन यहाँको रहनेछ। शुभ रंग आज यहाँलाई पहिलो शुभ देवता भगवान श्रीधर। कन्या राशि समय अत्यन्त फलदायी देखिएको छ। आज पराक्रममा वृद्धि भएर औला काम गर्न जोश बढेर औला। तृतीय धन सम्पत्ति आज धन सम्पत्ति कतैबाट हात लाग्ला अथवा काम गर्नमा उमङ्ग उत्साह औला अथवा शरीर फुर्तिलो होला कि साथीभाइहरूले तपाईँलाई राम्रो सहयोग गर्नेछन् कि कतै रमझममा झुम्ने अवसर जुट्ला। प्रेमी प्रेमिकाको लागि आफन्तको लागि हरेक क्षेत्र तपाईँको लागि सुखद बन्नेछ। शुभ रंग यहाँको सेतो। शुभ देवता भगवान ऋषिकेश। तुला राशि समय यहाँको लागि भने मध्यम ग्रहहरू देखिएका छन्। आजको दिनमा कुनै कामहरू राम्रो देखिएको छ तर कुनै कुनै काममा अलि विचार पुर्याउनु पर्ने दिन छ। सावधानी भएर काम गर्नुभयो भने आजको दिन यहाँको लागि पनि रमाउने दिन देखिरहेको छ। आज कुनै न कुनै नयाँ काममा रोकिएका काम आज सुचारु हुने देखिएको छ। भाग्योदय पूर्ण दिन हो तर तपाईँले आजको दिन यात्रा युद्ध विवाह घर बनाउन र मुण्डन कर्म बाहेक अरू काम तपाईँलाई शुभ रहने देखिन्छ। शुभ रंग आज यहाँको लागि सेतो। शुभ देवता भगवान पद्मनाभ। वृश्चिक राशि समयले आजको दिन यहाँलाई निकै दौडधुप मेहनत परिश्रम गराउने देखिएको छ। सोचेका कामहरू केही विलम्बले बन्ने योग देखिएको छ। धैर्यता अपनाएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। आफन्तजनसँग सजगता अपनाउनु होला। झन्झटिलो र अलिकति मेहनत परिश्रम धेरै गर्नुपर्ने खालको समय छ। विचार पुराएर अगाडि बढ्नुहोस्। हरेक क्षेत्र ध्यान दिनुपर्ने ग्रह स्थिति देखिएको छ।
शुभ रंग यहाँ को लागी खैरो शुभ देवता हनुमान जी धनु राशि समय अत्यंत लाभदायी र सुखद दिन यहाँ को देखिएको छ। दैनिक काम कारोबार बाट उचित लाभ प्राप्त होला। भाग्यले साथ दिनेछ र सोचे आटेका काम यहाँले भने भन्दा राम्रो प्रगति उन्नति हुँदै जाने देखिएको छ। मंगलमय सुख दिन यहाँको व्यतीत हुने आजको ग्रह गोचर देखिएको छ। शुभ रंग यहाँको खैरो शुभ देवता दामोदर भगवान। मकर राशि समय आजको ग्रह गोचर यहाँको लागि पनि राम्रा ग्रहहरू देखिएका छन्। कतिपय काममा राम्रो प्रगति उन्नति होला तर कुनै कुनै काम भने अलिकति अप्ठ्यारो हुन सक्ने देखिएको छ। सावधानी भएर काम गर्नु यहाँलाई राम्रो हुनेछ। विचार पुराएर गरेका काम मात्र यहाँको लागि फलदायी हुने ग्रह स्थिति देखिएको छ। 7:30 शनि ग्रह भएको हुनाले सवारी साधनमा लेन देनमा कारोबारमा ख्याल गर्नु यहाँलाई उत्तम हुने ग्रह स्थिति छ। आजको लागि शुभ रंग यहाँको लागि आकाशे रंग शुभ देवता भगवान भोले बाबा। कुम्भ राशि समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। तपाईँले मेहनत जति गर्नुहुन्छ त्यति नै सफलता हात पर्ने देखिएको छ। दैनिक काम कारोबारमा केही अलिकति दौडधुप मेहनत परिश्रम गर्नु परे तापनि समयमित भएर गरिएका कामहरू सफल हुनेछन्। आज कुनै कुनै काममा ढिला सुस्ती होला तर पनि राम्रै ग्रह गोचर देखिएको छ। विचार पुराएर काम गर्नु यहाँको लागि उत्तम हुने ग्रह स्थिति देखिएको छ। शुभ रंग यहाँको लागि आज खैरो शुभ देवता भगवती महालक्ष्मी। मीन राशि समय यहाँको लागि आजका ग्रह स्थितिहरू अलिकति प्रतिकूल ग्रहहरू देखिएका छन्। आज राम्रै काम गर्दा गर्दै पनि तपाईँलाई कार्यक्षेत्रमा अलिकति दौडधुप मेहनत परिश्रम धेरै होला, फल भने कम लाग्ने देखिएको छ। आफ्नै कमी कमजोरीले गर्दा समस्या देखा परेको छ। सावधानी भएर कार्य गर्नुपर्ने ग्रह स्थिति देखिएको छ। कुनै पनि काम हिलचक्राई नगरिकन सजगता भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रंग यहाँको पहेँलो शुभ देवता भगवती दुर्गा। अवस्त आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। सदैव यहाँको घरमा भगवती लक्ष्मीले वास गरून्। आजको लागि विशेष एउटा जानकारी, वाराणस्याम दक्षिणे तु कुकुटो नाम वै द्विज, तस्य स्मरण मात्रेण दुःस्वप्न सुखदो भवे। अर्थात यदि तपाईँले कहिले कहिले नराम्रो स्वप्न देख्नुभयो भने तपाईँले के गर्नु पर्यो भने एउटा ब्राह्मणलाई सम्झिनु पर्यो भनेको छ यो श्लोकमा। कसलाई सम्झिनु भन्दा, बनारसको दक्षिण भागमा एकजना कुकुट नाम गरेका ब्राह्मण रहेछन्। ती कुकुट नाम गरेका ब्राह्मणलाई सम्झिनुहोस्, तपाईँको दुःस्वप्न नाश हुन्छ र राम्रो फल प्राप्ति हुन्छ। हवस् त यहाँको दिन मंगलमय होस् र आज यहाँको जन्मोत्सव परेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज तपाईँको वैवाहिक जीवनको एनिभर्सरी मनाइरहनु भएको छ भने दाम्पत्य जीवन खुसियाली पूर्ण रहोस्। आज कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने तपाईँको कार्य सफल होस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। तुला राशिले बिहिबारको दिनमा सवारी साधन किन्नु हुँदैन। भोलिको विशेष जानकारी, भोलि 23 गते शुक्रबारको दिनमा पूर्णिमा व्रत रहन गएको छ। भोलि पूर्णिमा तिथि पनि रहन गएको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौं अरूलाई पनि बचाऊ भन्दै म बिदा हुन्छु भगवान मुक्तिनाथको वन्दनाबाट। ओम जले रक्षतु वाराह स्थले रक्षतु वामन, अटव्याम नरसिंहश्च सर्वतः पातु केशवः।